Samsung Note 10 Lite यो light Samsung को problem. Note 10 Samsung Lite attends charging भन्ने fixed. मोडल हो। यसमा लाइटको समस्या थियो, लाइट आइरहेको थिएन, जियोस् प्रब्लम सल्भ भएको रहेछ। त्यस्तै अर्को यो स्यामसङको A10s भन्ने मोडल हो। यसमा चार्जिङ चाहिँ भइरहेको थिएन, चार्जिङको समस्या थियो। चार्जिङ सेक्सन पुरा जलेको थियो, भोल्टेज धेरै आएर यो पनि सक्सेस भएको रहेछ। यो फोन चाहिँ जोगबनीमा दिएको थियो है बनाउनलाई, अनि त्यहाँ बनेन। बन्दा पनि कसरी, जोगबनीमा चाहिँ चिनी मात्रै पाउँछ है सस्तोमा, बाँकी त मोबाइल बन्दैन है जोगबनीतिर। झन् बिगारिदिन्छ, आइसीहरू तोडफोड गरिदिन्छ, सबै त्यस्तै गरिदिएको थियो, आइसीहरू तोडफोड गरिदिएको थियो, बनेको चाहिँ थिएन है। बनाउनु